आज म तपाईहरुलाई मेरो जीवनमा भएको एक्सपिरियन्स सुनाउँछु ल। अच्छा मेरो जीवनमा चाहिँ पहिलो पटक कायाकिङ गर्ने अवसर जुर्यो। योजना चाहिँ यस्तो थियो, हालदिनको टिस्टा सेन्टर टिस्टा खोलाबाट चाहिँ कायाकिङ गर्दै गर्दै समुद्रको एक टापुमा अनि त्यहाँ बारबिक्यू गर्ने अनि पूर्णिमाको दिन भएको भएर चन्द्रमा उदाएपछि चाहिँ फर्किने प्लान थियो। मलाई कहिले कायाकिङ गरेको थिइनँ, कायाकिङ गर्ने टेक्निक पनि थाहा थिएन, तर ट्रेनरहरूले मलाई सिकाउनु भएको थियो कि। अनि मैले सिकेँ जस्तो लागेर पुरा ओभर स्मार्ट भएर स्वाटी काटिरहेको थिएँ होइन। म त्यो बिचैमा डुबेँ कि। पानी त कति गहिरो कि, यस्तो चिसो भएको, यस्तो जाडो भयो होइन। तर मलाई डर चाहिँ लागेन, किनभने वरिपरि ट्रेनर हुनुहुन्थ्यो मलाई बचाउनको लागि, उहाँहरू आउँदै हुनुहुन्थ्यो। अनि मैले एकछिन होल्ड गर्नुपर्ने थियो नि त आफ्नो जिउलाई। अनि ग्रुपमा हुनुभएको सबैजनाले मतिर फर्केर पुरै चिन्तित हुनुभयो कि अब के हुन्छ होला, अब फेरि हामीसँग ग्रुपमा जान सक्छ कि सक्दैन, अथवा उसलाई के कतिको असर पर्यो होला भने सबैले कन्सर्न देखाउनु भयो। तर मैले एकदमै राम्ररी त्यसलाई चाहिँ म्यानेज गर्न सक्यो भन्छु कि। उनीहरूलाई अत्याइन पनि अनि आफू पनि आत्तिनँ। अनि फेरि अलिक ड्राई कपडाहरू लाएर फेरि अनि कायाकिङ गरेर ब्यालेन्सिङमा मलाई दुईजना ट्रेनरले नछोडिकन सँगै लिएर जानुभयो। अनि त्यसो गर्दै गर्दै टापुमा पुग्यौँ। अनि त्यस पछाडि आगो बाल्यौँ अनि बल्दै गरेको आगोमा जिउ सेकायौँ अनि बारबिक्यू खायौँ। अनि जब चन्द्रमा फुल मुन उदायो अनि हेरेर हामी चाहिँ फर्क्यौँ होइन घर। तपाईँहरूको पनि यस्तो एक्सपिरियन्स छ भने प्लिज सेयर गर्नु होला है त। थ्याङ्क यू।